सी जिनपिङ लगातार तेस्रो पटक चीनको राष्ट्रपति बनेका छन्। शुक्रबार चिनिया संसद नेसनल पिपुल्स कङ्ग्रेस एनपीसीका लगभग 3000 सदस्यले सीलाई सर्वसम्मतिले राष्ट्रपतिको रूपमा चयन गरेका हुन्। 69 वर्षका सीका अगाडि कोही पनि उम्मेदवार खडा नभएपछि सबै सदस्यले उनलाई भोट गरेका थिए। भोटिङ प्रक्रिया 1 घण्टासम्म चल्दा नतिजा 15 मिनेटमै आएको थियो। यससँगै सी माओ त्से-तुङ पछिकै शक्तिशाली चिनिया नेता बन्न सफल भएका छन्। चीनको पहिलो सर्वोच्च नेता माओपछि पहिलो पटक सी यति लामो समयसम्म कम्युनिस्ट पार्टीको शीर्ष नेताको रूपमा पदमा बहाल छन्। माओ 3 दशकसम्म सत्तामा थिए भने सी शक्तिमा आएको 10 वर्ष पुरा भएको छ। सन् 2018 मा एनपीसीको बैठकले पार्टी अध्यक्षको 2 कार्यकाल नियमलाई हटाइदिएको थियो। यसको अर्थ अब सीलाई आजीवन पार्टीको सर्वोच्च पदमा रहिरहन सुविधा दिएको छ। यसरी उनी नै आजीवन राष्ट्रपति बन्न सक्नेछन्। तर पश्चिमा विश्लेषकहरू भने सीका लागि राष्ट्रपतिको चुनाव औपचारिकतामा सीमित भएको बताउँछन्। एनपीसी शक्तिशाली संस्था भए पनि यसले चिनिया कम्युनिस्ट पार्टीको आदेश मान्ने गर्दछ। सीले चिनिया जनमुक्ति सेनाको कमान्डरको रूपमा यसअघि अक्टोबरबाट नै काम गर्न थालिसकेका छन्। सिन्हाका अनुसार वित्तीय क्षेत्र, विज्ञान तथा प्रविधि लगायत महत्त्वपूर्ण निकायमा अब चिनिया सरकार हाबी हुनेछ। त्यति मात्र नभएर निजी क्षेत्रमा पनि चिनिया सरकारको प्रभाव बढ्नेछ। एनपीसी बैठकमा निजी संस्थाले पनि कम्युनिस्ट पार्टी मजबुत बनाउन सघाउनु पर्ने विषय समेटिएको छ। यसरी चिनिया कम्युनिस्ट पार्टी र सरकार बीचको दूरी कम हुनेछ भने निजी क्षेत्रमा सरकारको प्रभाव झन बढ्नेछ। एनपीसीको बैठक समापन हुनै लाग्दा यो बैठकले सीले चाहेका मानिसहरूलाई मन्त्री बनाउँदैछ। सीएनएनका अनुसार शनिबार सीका सबैभन्दा भरपर्दा मित्र ली च्याङ प्रधानमन्त्रीको रूपमा चुनिँदैछन्। आज मात्र सीले रुचाएका हाङ चङ उपराष्ट्रपतिमा निर्वाचित भएका छन् भने एनपीसी प्रमुखको रूपमा चाओ लेजी चयन भएका छन्। सन् 1953 मा बेइजिङमा जन्मेका सी जिनपिङ चिनिया कम्युनिस्ट पार्टीका संस्थापक मध्ये एक रहेका पूर्व उप प्रधानमन्त्री क्रान्तिकारी नेता सी झोङसनका छोरा हुन्। बलियो पारिवारिक पृष्ठभूमि र कुलिन वरिष्ठ अधिकारीका छोरा भएका कारण उनलाई राजकुमार भन्ने गरिन्थ्यो। तर उनको परिवारको भाग्य नाटकीय ढङ्गबाट तब परिवर्तन भयो जब उनका पितालाई सन् 1962 मा जेल हालियो। पार्टीमा विद्रोहको डर लिएर बसेका तत्कालीन सर्वोच्च नेता माओले आफ्ना सम्भावित प्रतिद्वन्द्वीहरूलाई पाखा लगाउन आदेश दिएका थिए। त्यसपछि सन् 1966 मा सांस्कृतिक क्रान्तिको आगो दन्कियो। त्यसबेला लाखौँ नागरिकहरूलाई चिनिया संस्कृतिको शत्रुको रूपमा करार गर्दा देशभर हिंसात्मक घटना भए। देशभर आन्दोलन चल्दा सीको परिवार पनि नराम्ररी प्रभावित हुन पुग्यो। सीकी दिदी जो पिताको पहिलो श्रीमतीबाट जन्मिएकी थिइन् उनको हत्या भएको थियो। पार्टीभित्र विद्रोह गर्न खोज्ने पिताको छोरा भन्दै सीलाई 15 वर्षको उमेरमा विद्यालयबाट निकालिएको थियो। त्यसपछि बेइजिङ छाड्न बाध्य सीले 7 वर्षसम्म ज्याङजहाँ गाउँको गुफामा कष्टकर जीवन बिताए। त्यहाँ उनले गाउँले असुविधाजनक जीवनबारे थाहा पाए। उनले त्यही शिक्षा लिए। सो स्थानमा अझै पनि सीले गरेका सङ्घर्षका कथा भन्ने गरिन्छ। कम्युनिस्ट पार्टीका कारण उनको परिवारको अवस्था ज्यादै खराब भएको थियो। तर सीले भने पार्टी विरुद्ध विचार पालेनन्। उनले बरु ती विचारधारालाई अँगाले। सीले कम्युनिस्ट पार्टीमा पटक पटक सामेल हुन प्रयत्न पनि गरे। तर उनका बुबाको अडान फरक रहेको थियो। यद्यपि सन् 1974 मा उनले कम्युनिस्ट पार्टीमा स्थान पाए। हुबे प्रान्तबाट राजनीति गर्दै उनी पार्टीको शीर्ष स्थानमा बिस्तारै अगाडि बढ्दै गए। 35 वर्षको उमेरमा उनी फुजियान प्रान्त स्थित निङदे शहरको पार्टी प्रमुख नै भए। सन् 1979 मा तियानमेन स्क्वायर विरोध र नरसंहारका कारण चीनको विश्वभर विरोध भएको थियो। यो आन्दोलन राजनीतिक स्वतन्त्रताका लागि थियो। सी जहाँ बसिरहेका थिए त्यो ठाउँ राजधानीबाट निकै टाढा थियो। यद्यपि सी र उनका साथीहरूले गाउँमा पनि आन्दोलनका असर हुन सक्ने भन्दै त्यसलाई नियन्त्रण गर्न लागि परेका थिए, जहाँ हजारौँको मृत्यु भएको प्रक्षेपण गरिएको छ। यही नरसंहारको घटनाका कारण चीनले सन् 2000 मा ओलम्पिक प्रतियोगिता आयोजना गर्न पाएन। सन् 2008 मा भने चीनले ग्रीष्मकालीन ओलम्पिकको आयोजना गर्ने मौका पायो। यो प्रतियोगिताको नेतृत्व गर्ने जिम्मा सीले पाएका थिए। ओलम्पिक खेल शानदार रूपमा समापन भएपछि चीनलाई विकसित शक्तिको रूपमा हेर्न थालियो। खेल भव्य
र सभ्य रूपमा समापन गरेकै कारण सी चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य बनाइए। पार्टीको निर्णायक निकायमा स्थान पाएपछि सन् 2013मा उनी राष्ट्रपतिको रूपमा चयन भए। राष्ट्रपति सीकी श्रीमती पेङ लियुआन चर्चित गायिका हुन्। उनीहरूको एक छोरी पनि छिन्। उनी हार्वर्ड विश्वविद्यालयमा अध्ययन गर्ने बताइन्छ। त्यसभन्दा बढी सूचना प्राप्त भएको छैन। एक दशकमा चीनले चरम गरिबीलाई हटाएको छ। चिनिया कम्युनिस्ट पार्टीले गरिबी निवारणलाई सबैभन्दा ठुलो उपलब्धि भन्ने गरेको छ। यसपटकको एनपिसी बैठकमा पनि लाखौँ युवालाई रोजगारी प्रदान गरिने बताइएको छ। चीनले वातावरणको क्षेत्रमा उल्लेखनीय काम गरेको पश्चिमा विज्ञहरू नै बताउँछन्। चीन अहिले विश्वमै सबैभन्दा धेरै विद्युतीय कार उत्पादन गर्ने राष्ट्र पनि हो। विद्युतीय कार वातावरण मैत्री हुन्छ र यसले कार्बन उत्सर्जन गर्दैन, जसले चिनिया हावा स्वच्छ हुँदै गइरहेको छ। सन् 2060को दशकसम्ममा चीनले कार्बन तटस्थताको लक्ष्य राखेको छ। कार्बन तटस्थता शून्य कार्बन डाइअक्साइड उत्सर्जनको अवस्था रहेको छ। चिनिया जनमुक्ति सेनाको कमान्डर सम्हाल्ने यता सीले चीनको सैन्य क्षमतालाई लगातार बढाइरहेका छन्। लगातार 3 वर्षसम्म चीनको रक्षा बजेट बढिरहेको अवस्था रहेको छ। त्यति मात्र नभएर चीन प्रविधिको क्षेत्रमा पनि थप शक्तिशाली बनिरहेको छ। विश्वमा सुरुवातमै 5G प्रविधि भित्र्याउने राष्ट्रमध्ये एकमा चीन पनि पर्छ। त्यसो त चीनले अन्तरिक्षमा स्पेस स्टेसन खडा गर्दैछ, जसको नाम त्यानगोङ हो। हतियार बेच्ने राष्ट्रमा चीन विश्वमा 5औं पनि हो। सीको नेतृत्वमा चीनले भ्रष्टाचारको विषयमा शून्य सहनशीलताको नीति अपनाएको छ। भ्रष्टाचारीहरूलाई त्यहाँ कडा सजाय दिइन्छ। चीन यति बेला विश्वकै दोस्रो आर्थिक शक्ति हो। चिनिया व्यापार यसरी नै फस्टाउँदै गए चीन सन् 2050 सम्ममा विश्वको सबैभन्दा ठुलो आर्थिक शक्ति बन्ने अमेरिकी प्रक्षेपण रहेको छ। पुनः सत्तामा दोहोरिँदा सीमाथि घरेलुसँगै बाह्य चुनौतीहरू पनि यथावत रहेका छन्। कोरोना महामारीको समयमा चीनले ज्यादै कडा लकडाउन लगाएको थियो। शून्य कोभिड नीतिका कारण चीन पुरै बन्द हुँदा आर्थिक कारोबार पनि ठप्प भए। यति बेला चीनको जनसङ्ख्या वृद्धिमा कमी आएको छ भने लगानीकर्ताहरूले चीनमा लगानी गर्न आनाकानी गरिरहेका छन्। जनसङ्ख्या कम हुँदा त्यसले सिधै देशको कुल गृहस्थ उत्पादनमा असर पुग्छ। कुनै बिन्दुमा पुगेर ऊर्जाशील युवाको सङ्ख्या कम हुँदा देशलाई हरेक उपलब्धिमा बाधा पुग्नेछ। जनसाङ्ख्यिक सङ्कटलाई टार्न चीनले बच्चा पाउने महिलाहरूलाई उपहारको घोषणा गरिसकेको छ। उता अर्थतन्त्रमा सुधार ल्याउन यस वर्ष चीनले पहिले भन्दा 5%ले आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ। गत वर्ष 1 करोड 20 लाखलाई रोजगारी दिएको चीनले यसपटक त्योभन्दा बढीलाई जागिर दिने कार्यक्रमको घोषणा गरेको छ। चीनलाई बाह्य चुनौती भनेको विभिन्न राष्ट्रसँगको कूटनीतिक सम्बन्धमा सुधार ल्याउनु नै हो। यति बेला अमेरिका र चीनबीच व्यापार युद्ध जारी रहेको छ। चीनले आफ्नो प्रान्त मान्ने ताइवानलाई अमेरिकाले हतियार बेचिरहेको छ। चीनमाथि मानव अधिकारको हनन गरेको आरोप पनि लाग्ने गरेको छ। यसरी हरेक हिसाबले अमेरिका र चीनको सम्बन्ध बिग्रिरहेको अवस्था रहेको छ। अमेरिकाले यसै महिना चीनलाई आफ्नो प्रमुख चुनौती भनेको छ। चीनले भने अमेरिकाले चिनिया विकास र प्रगति देख्न नसकेकाले आफूलाई घेर्ने र अगाडि बढ्न नदिने मोर्चाको नेतृत्व गरिरहेको आरोप लगाएको छ। गत सोमबार राष्ट्रपति सीले भनेका थिए अमेरिकाको नेतृत्वमा पश्चिमी देशहरूले चीनलाई चौतर्फी घेर्ने र दमन गर्ने प्रयास गरिरहेका छन्। यस कार्यले हाम्रो देशको विकासमा अभूतपूर्व गम्भीर चुनौतीहरू खडा गरेको छ। अमेरिकाले महान राष्ट्र बन्नका लागि अरू देशको विकास र प्रगति पनि स्वीकार गर्नुपर्ने चीनको भनाइरहेको छ। चीनले सेना र हतियारको क्षेत्रमा ठूलो लगानी गर्दा उसका छिमेकीहरू तनावमा रहेका छन्। जापान, दक्षिण कोरिया अमेरिकाको पक्षमा छन् भने आसियान राष्ट्रहरूसँगको चिनिया सम्बन्ध पनि खस्किँदो अवस्थामा रहेको छ। उता छिमेकी भारत हिन्द प्रशान्त रणनीति अन्तर्गतको क्वाड समूहको सदस्य बनिसकेको छ। यो समूहले चीनलाई घेर्ने नीति लिएको छ। सीमा विवाद टुङ्गो नलाग्दा चीन भारत सम्बन्ध राम्रो छैन। यस्तै चीनको बेल्ट एन्ड रोड अवधारणालाई पश्चिमा राष्ट्रले ऋणको पासो भन्ने गरेका छन्। तर 150 राष्ट्रले यो अवधारणामा सहकार्य गर्ने सम्झौता गरिसकेका छन्। यो अवधारणा सफल भएमा चीनले विश्व व्यापारमा सबैभन्दा ठूलो भूमिका खेल्न सक्दछ।